सुरत आज तत्काल भएको होइन। म यसको जस पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीलाई दिन चाहन्छु। उहाँसँगै पूर्व माननीय हेमकुमार राईलाई दिन चाहन्छु। 2076-77 सालको बजेटबाट यो सल्लेरी सदरमुकाम शेर्गाखोपबाट खुम्बु क्षेत्र सगरमाथा जाने बाटोको जहाँ सुरुवात बजेटबाट प्रस्तुत भयो तर कार्यान्वयन भने हुन सकेन। बिचमा विभिन्न कोरोनाको कारणले सरकारको फेरबदलको कारणले यसका कार्यान्वयनहरू हुन सकेन। वास्तविक सत्य कुरा यही तर आज आएर अहिले आएर अर्को निर्वाचन प्रतिनिधि सभाको भइसकेपछि हेमकुमार राईजीको ठाउँ मैले प्राप्त गरेको छु। आज यो बाटोलाई सम्झौता भएको स्थिति थिएन, यो बाटोको अन्य प्रक्रियाहरू पुरा भएको स्थिति थिएन। यो बाटोलाई असफल गराउनका लागि, फेल गराउनका लागि विभिन्न खेलहरू, विभिन्न चालबाजीहरू चलाइरहेको स्थिति तपाईँले बुझिसक्नु भएको छ। मैले धेरै भन्नु पर्दैन, त्यसलाई चिर्दै यसलाई सम्झौताको प्रक्रियासम्म यसलाई प्रक्रिया पुरा गरेर कि ठेकदारको हातमा पुर्याउनेसम्म परिस्थिति पुर्याउने कुरामा मैले भूमिका खेलेको छु। यहाँका गाउँपालिकाको अध्यक्ष खेल्नुभएको छ, खुम्बुको अध्यक्षले खेल्नुभएको छ, मैले मात्र होइन कि राष्ट्रिय सभाको माननीय सोनाम गन्जन सेटपाले खेल्नुभएको छ, बुद्धि कुमार राजभण्डारीले खेल्नुभएको छ, हामी सबैले खेल्यौँ। नगरपालिकाको मेयर साहबले पनि यो विषयमा मसँग कुरा गर्न चाहनुहुन्छ तर डाइरेक्ट उहाँले कुरा गर्न मसँग सक्नु भएन कि उहाँले आङ्गेलो शेर्पा मार्फत मलाई आङ्गेलो शेर्पाले फोन गर्नुभयो भेटौँ न त भनेर हामी भेट्यौँ। भेट्दाखेरि यो बाटोको विषयलाई, यो बाटोको विषय लिएर कि सिलगढी डाँडाबाट उता मात्रै यो बाटो कालो पत्रे परेको कारणले सल्लेरी शेर्पा खोपदेखि नै यो बाटोलाई कालो पत्रे गर्ने कुरामा मान्यजु तपाईँले समझदारी गर्नु पर्यो, तपाईँले यसमा लचक हुनु पर्यो भनेर उहाँले कुरा राखेपछि मेयर साहबलाई ठिक छ म भेट दिन्छु भनेर उहाँ र मेरो काठमाडौँमा भेट भयो। सोलु धुतकुरो नगरपालिकाको सोलु खुम्बुको एक मात्रै नगरपालिकाको मेयर साहबसँग मेरो भेट भयो अनि उहाँले शेर्गाखोपदेखि बाटो पिच गरेर त जानु पर्यो नि भन्ने कुरा गर्नुभयो। यो सही हो, मैले चाहेको कुरा पनि यही हो। यो बाटोलाई त्यो ठाउँबाट यो ठाउँसम्म ल्याउने आज कि खुम्बु पासङ लामु गाउँपालिकाको पैया नजिकसम्म पुर्याउने कुरामा मेरो भूमिका छ अनि मैले प्रक्रियामा हर्कपुरको इन्जिनियर साहबलाई तुरुन्तै फोन गरेर बोलाएँ तपाईँ आउनुहोस् यहाँ भने अनि मेयर साहबसहित हामी बस्यौँ। तपाईँले ठेक्का हामीले बजेट हिजोदेखि छुट्याउँदै आएको, हामीले कुरा उठाउँदै आएको बजेट यही हो, यही हो बाटो, यही हो किन सिलगढी डाँडाबाट उता मात्रै किन तपाईँले यो बाटोको ठेक्का निकाल्ने काम गर्दै हुनुहुन्छ, तपाईँले यो कोसिस किन गर्दै हुनुहुन्छ, किन सल्लेरीबाट गर्नुहुन्न, सल्लेरीदेखि नै आखिरी बाटो हो भन्दाखेरि डिपिआर भन्ने पहिला सर्वे डिजाइन गरेर प्रोजेक्टको पुरा त्यसको डिटेल इस्टिमेटको डकुमेन्टलाई डिपिआर भनिन्छ। डिपिआर नगरपालिकाले बुझाउनु भएन, माफे दुधकोसीले बुझाउनु भयो, खुम्बु पासाङ लमु गाउँपालिकाले बुझाउनु भयो, नगरपालिकाले नबुझाएको कारणले सल्लेरीदेखि यो बाटो नपरेको भन्नु सत्य कुरा यही हो। योभन्दा कुनै अरू कुरा पाइने छैन, यथार्थ कुरा यही हो। म वास्तविक यथार्थ सत्य कुरालाई नै बोल्दै यो ठाउँमा आएको छु। मेरो राजनीति जीवनमा राजनीति त फटाइहरूले, फटा बोल्नेले, फटा काम गर्नेले मात्रै गर्न सक्छन् भन्थे, मैले प्र्याक्टिस गरेर हेरौँ न त राजनीति इमान्दार भएर गरौँ कस्तो हुँदो रहेछ भनेर आजसम्म म राजनीति इमान्दारिता बोलेर इमान्दार कुरा गरेर इमान्दार काम गरेर आएको कारणले भएको यथार्थ यही हो। कमजोरी कसको? माफिया दुधकोसी गाउँपालिकाको त्यतिखेरको नेतृत्व बुद्धि किरण राईको कमजोरी कि खुम्बु पासाङ लमु गाउँपालिकाको अध्यक्षको कमजोरी हो, सोलु धुतकुन्ड नगरपालिकाको मेयर साहबको कमजोरी हो, कसको कमजोरी हो? म सिङ्गो जिल्लाको प्रतिनिधि भएको हिसाबले मैले गाउँपालिकाको अध्यक्ष बुद्धि किरण राई उहाँसँग मात्र होइन गाउँपालिकाको उपाध्यक्ष वडा अध्यक्षहरूसँग मैले यो पार्टी त्यो पार्टीसँग मेरो सवाल रहेन। मैले पार्टी सिस्टममा कुनै एउटा पार्टीको माध्यमबाट जानु जरुरी छ, जानै पर्छ, तर काम गर्ने व्यवहारमा मैले
यो पार्टी र त्यो पार्टी भेदभावीको ढङ्गले जातको हिसाबले धर्मको हिसाबले भेदको हिसाबले मैले गरिनँ। त्यसो भएको कारणले मैले हिजोदेखिको मेरो पहिचान हो। मैले सबैसँग सबै वडा अध्यक्षहरूसँग छलफल गरेँ। अब के गरेर जाउँ त? पिस त सल्लेरीदेखि नै चाहियो नि त, समझदारी के गरौँ भन्दाखेरि गाउँपालिकाको अध्यक्ष चाइना जानुपर्ने बुद्धि किरणजी जानुभयो। चाइनादेखि फोनमा उहाँ र मेरो कुरा भयो अनि गाउँपालिकाको उपाध्यक्ष लगायतसँग हामीले छलफल गऱ्यौँ। ठिक छ त, एउटा समझदारी गरेर जाउँ न त भनेर हामीले समझदारी गर्दाखेरि सोनु दुधकुनो नगरपालिकाको मेयर साहब डाङ्गेल जङ्गु शेर्पा, मापे दुधकोसीको गाउँपालिकाको कार्यवाहक अध्यक्ष अहिलेको उपाध्यक्ष गौरव राईजी लगायतका यताको वडा अध्यक्षहरू नगरपालिकाको वडा अध्यक्षहरूको बिचमा वैशाख 24 गते एउटा सम्झौता भयो। त्यो सम्झौताले शेर्पा खोपदेखि नै बाटो पिच गरेर लाने, पछि भए पनि गर्नै पर्ने, अहिले भए पनि गर्नै पर्ने, नगरपालिकाले त्यसको डिम्बर नबुझाएर नपरे पनि तलैदेखि गरौँ भनेर समझदारी गरियो। उहाँले समझदारी गर्नुभयो। मैले लगत्तै वैशाख 25 गते सल्लेरी शेर्पा खोपदेखि नै यो बाटो पिच गरेर जाने भनेर मैले सिफारिस दिएको छु। त्यो आज मन्त्रालयमा छ, त्यो आज विभागमा छ, अनि यहाँको समझदारी डकुमेन्ट फुकिसकेपछि सम्झौता भयो। त्यतिखेर एउटा समझदारी हाम्रो थियो कि यो बाटोको बजेटमा हिजोका माननीयहरूले, हिजोका साथीहरूले पनि प्रयास प्रयत्न गरेको कारणले हामीले दसैँ तिहारको माझमा पारेर ठेकदार साहबहरूलाई राखेर अनि हर्कपुरको सब डिभिजन कार्यालयलाई पनि बोलाएर सबै माननीयहरू यहाँका तिनवटा गाउँपालिका र नगरपालिकाका जनप्रतिनिधिहरू बसेर यो कालो पत्रको शिलान्यास गर्ने भन्ने हाम्रो समझदारी थियो। तर अनि कता कता दुई दिन अगाडि कहाँ कहाँ शिलान्यास पो भयो भनेर सुने, होइन होला मैले भने, अहिले पनि म विश्वास गर्दिनँ। हाम्रो नगरपालिकाको मेयर साहबले यदि शिलान्यास गर्नुभएको भए त्यो शिलान्यासमा यो लेखिएको होला, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, हेमकुमार राईले, अहिलेका माननीय मानवीर राईले, बुद्धि कुमार राजभण्डारीले, बुद्धि किरण राईले, खुम्बुको अध्यक्षले, राष्ट्रिय सभाका सदस्य माननीय सोनाम गेलजेलले समझदारी गरेर मैले डिपिआर नबनाए पनि, नगरपालिकाबाट डिपिआर नबनाए पनि तपाईँहरूले मेरो नगरपालिकाभित्र पनि समेट दिनुभएको भए मेरो हार्दिक धन्यवाद, मेरो तर्फबाट उहाँलाई सलाम छ, धन्यवाद भनेर उहाँले त्यो शिलान्यासमा लेख्नुभएको होला। त्योभन्दा अर्को त उहाँले लेख्नु, उहाँले केही लेख्नुपर्ने ठाउँ त छैन। यो बाटै भएन भने म यसको विरुद्धमा जान्छु भनेर कता कता आवाजहरू बोल्ने मान्छेले यो बाटोको लागि ठुलै पहल गरे भनेर मलाई लाग्दैन। उहाँले लेख्नुभएको होला धन्यवाद भनेर पहल गर्ने, यो बाटोको लागि समझदारी गर्ने, लचकता अपनाउने, बजेट ल्याउने, बजेट संसदमा पास गर्ने तपाईँहरू सबैलाई धन्यवाद भनेर उहाँले जरुर लेख्नु भएको छ। उहाँले त्यो लेखेर आउँदाखेरि हेर्न भ्याइएन, हतार भयो, अब फर्केर जाँदाखेरि म हेर्नेछु, त्यही लेखेको होला, उहाँले त्यही धन्यवाद दिनुभएको होला। नत्र भने अघि मान्यजीले भने जस्तै काम गर्ने के अरे को अरे मकै खाने भालुकीको भन्छ नि, त्यस्तो त हुँदैन होला। किनभने पटक पटक मेयर भइसकेको ऐतिहासिक जिल्लाको नेतृत्व भइसकेको मान्छेले यति गिरेर राजनीति गर्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले यो सडकको सन्दर्भमा मैले संसदमा के बोले के बोलिनँ तपाईँहरूसँग छर्लङ्ग छ। म अर्थमन्त्री कहाँ पुगिनँ कि प्रधानमन्त्री कहाँ पुगिनँ कि म सचिव कहाँ पुगिनँ कि कहाँ पुगिनँ, कहाँ जाने काम गरिनँ। हाम्रो सोनाम रञ्जन शेर्पा राष्ट्रिय सभाको अध्यक्ष नाम्चीको हुनुहुन्छ, राष्ट्रिय सभाको सदस्य नाम्चीको हुनुहुन्छ, उहाँ कहाँ पुग्नु भएन? उहाँले सदनमा कति कुरा उठाउनु भएको छ, हामीले कति दुःख गरेका छौँ। म महापेद उत्कोसीको गाउँपालिकाका अध्यक्ष लगायत तपाईँ सम्पूर्ण महापेद उत्कोसीवासीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले डिपिआर तयार गरेको कारणले आज हामीले बोल्ने ठाउँ भनेको छ,
माग्ने ठाउँ भएको छ, कराउने ठाउँ भएको छ। यसरी जानका लागि म सुझाव सल्लाह अन्य जनप्रतिनिधिहरूलाई पनि भ्रममा परेका नबुझेका जनप्रतिनिधिलाई पनि म अनुरोध गर्न चाहन्छु। अहिले सोलुखुम्बु जिल्लामा यो मात्रै बाटो छैन, हामीले नेले हुँदै सोताङ महाकुलुङ जाने बाटो पनि रेट